अन्तत विश्वासको मत लिन ठिक्कै परेका केपी शर्मा ओलीलाई ठुलो झड्का। भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, उनको प्रधानमन्त्री पद के होला त यसबारे सब जानकारी। फेरि भर्खरै रोल्पामा चक्कु प्रहार गरी एक युवकको हत्या, दुईजना घाइते। काङ्ग्रेस, रासोपा र राप्रापाको संसदीय दलको बैठक बस्दै प्रधानमन्त्री ओलीलाई के विश्वासको मत देला त काङ्ग्रेसले, यसबारे सब जानकारी। ज्ञानेन्द्र साईले गरे नमेटिने घाउको डविङ। लुम्बिनीका मुख्यमन्त्री महराको आजै राजीनामा आउन सक्ने। बागमतीमा काङ्ग्रेसलाई मुख्यमन्त्री, एमाले माग्यो 7 मन्त्रालय। संसद फेस गर्दै बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्री, यस्तो छ अङ्कगणित। रातारात एमाले र काङ्ग्रेसले गरेको 7 बुधे सहमतिबारे ठुलो पोल खुल्यो। र त्रिशुलीमा खसेको बस र बेपत्ता यात्रु कसरी खोज्दैछ नेपाल र भारतका उद्धार टोलीले, यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रोल्पामा भर्खरै चक्कु प्रहार गरी एक युवकको हत्या भएको छ। उक्त घटनामा दुईजना घाइते भएका छन्। कपिल वस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 घर भई रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 4 खाद्य टोलमा ग्यारेज सञ्चालन गर्दै आएका 28 वर्षीय सनी भनिने सुनिल कुनको एक समूहको चक्कु प्रहारबाट हत्या भएको छ। शनिबार राति 9 बजेतिर उनीमाथि चक्कु प्रहार भएको थियो। जिल्ला प्रहरी प्रमुख डिएसपी भरत लामाका अनुसार उनको उपचार गरी जिल्ला अस्पताल देउघा पुर्याइएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको हो। पुरानो रिसिभीका कारण सुनिललाई उनी बसेकै ठाउँमा गई अर्को एक समूहले चक्कु प्रहार गरेको प्रहरीले बताएको छ। त्यसक्रममा अर्को दुईजनाको हात र टाउकोमा चोट लागेको डिएसपी लामाले जानकारी दिनुभयो। उनी माथि चक्कु प्रहार गरी हत्या गर्नेहरूको पहिचान भइसकेको र उनीहरूलाई नियन्त्रणमा लिने तयारी भइरहेको डिएसपी लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बागमतीका मुख्यमन्त्री शालिक राम जमकटेलले विश्वासको मत लिने दिन नजिकिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार गठबन्धन सम्बन्धी छलफलका लागि तीव्रता दिएका छन्। शनिबारसम्म दुई दलबीच नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने समझदारी बनिसकेको छ, तर मन्त्रालय भागभण्डामा भने कुरा मिलिसकेको छैन। काङ्ग्रेसका तर्फबाट कार्यदल सदस्य रामकृष्ण चित्रकारका अनुसार मन्त्रालयको सङ्ख्या 13 कायम राख्ने सहमति भएको छ। सरकार गठन भएको 20 दिनभित्र टुङ्ग्याउने गरी प्रदेश सरकारका प्रमुख सचेतकको नेतृत्वमा एउटा कार्यदल बनाएर मन्त्रालय सङ्ख्याको निर्धारण गरिने चित्रकारले जानकारी दिनुभयो। 13 सदस्यीय मन्त्री परिषदमा मुख्यमन्त्री सहित काङ्ग्रेसलाई 6 मन्त्रालय र एमाले 7 मन्त्रालय लिने गरी छलफल अगाडि बढेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिनुभयो। मन्त्रालय भागभण्डा लगायतको विषय टुङ्गो लगाउन दुवै दलका 3-3 नेता रहेको कार्यदल बैठकले जनाएको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट दलका उपनेता रामकृष्ण चित्रकार, प्रमुख सचेतक गोविन्द लम्साल, प्रदेश सभाको सार्वजनिक लेखा समिति सभापति समेत रहेका श्रीराम लामिछाने तथा एमालेबाट मुख्य सचेतक मधुसुन्दर पौडेल, सांसदहरू केशव पोखरेल र किरण थापा सदस्य रहेका छन्। एमालेका प्रमुख सचेतक तथा कार्यदल सदस्य पौडेलका अनुसार काङ्ग्रेसले सरकारको नेतृत्व गर्नेमा सहमति जुटिसकेको छ।
बागमतीमा नेकपा एमालेले सातवटा मन्त्रालयमा दाबी गरेको छ। मुख्यमन्त्री काङ्ग्रेसले लिने भए पनि हामीले सातवटा मन्त्रालय चाहिने बताएका छौँ। पछि अर्को सरकार भन्दा हामीले मुख्यमन्त्री लिँदा पनि काङ्ग्रेसलाई सातवटा मन्त्रालय दिन्छौँ, सचेतक पौडेलले भने। आइतबार मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत लिँदैछन्। उनको पक्षमा बहुमत नभएकाले उनी पदमुक्त हुने भएकाले सरकार गठनको तयारी अवस्थामा रहेको काङ्ग्रेस प्रमुख सचेतक लम्सालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सत्तारूढ काङ्ग्रेससहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक बस्दैछ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1 बजे बस्ने संसद बैठकबाट विश्वासको मत लिने कार्यतालिका तय भएको छ। काङ्ग्रेसको संसदीय दलको बैठक 12 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेका अनुसार बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने, देशभर बाढी पीडितहरूका कारण भएको क्षति तथा पीडितहरूलाई सहयोग एन समसामयिक विषयमा निर्णय गर्ने जानकारी दिए। रासोपाको संसदीय दलको कार्यालयमा दिउँसो 11 बजे बैठक बस्दैछ। प्रधानमन्त्रीले संसदमा पेश गर्ने विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल हुने उक्त पार्टीकी सचेतक निशा डाङ्गीले जानकारी दिनुभयो। उता राप्रपा संसदीय दलको बैठक 11:30 बजे बस्दैछ। कार्यालय सिंहदरबारमा बस्ने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने वा नदिने विषयमा निर्णय गर्ने उनले जनाएको छ। राप्रपाको निर्देशन समितिको बैठकले शनिबार प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने उपयुक्त हुने सुझाव पनि दिएको थियो। त्यस्तै दर्शबिन, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिँदैछन्। उनले प्रधानमन्त्रीमा नियुक्त भएको 7 दिनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरिरहेका हुन्। संविधान संशोधनको एजेन्डासहित प्रधानमन्त्री बनेका ओलीलाई प्रतिनिधि सभामा सरकार टिकाउने सामान्य बहुमत पाउन समस्या नभए पनि काङ्ग्रेससँग संविधान संशोधन सम्बन्धसम्मको सहमति गरेकाले 2/3 बहुमत जुटाउनु पर्ने चुनौती रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट असार 30 गते संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त नेकपा एमालेका अध्यक्ष ओलीले असार 31 गते शपथ ग्रहण गरेका थिए। प्रधानमन्त्री ओलीले पदभार ग्रहण गरेको 13 दिन साउन 2 गते संसद सचिवालयलाई पत्र पठाएर विश्वासको मत लिने जानकारी गराएका थिए। उनले संसद सचिवालयलाई संविधानको धारा 76(4) बमोजिम विश्वासको मतका लागि साउन 6 बस्ने प्रतिनिधि सभा बैठकको कार्यसूचीमा राखिदिन अनुरोध पनि गरेका थिए। नवनियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 275 सदस्यीय प्रतिनिधि सभामा 138 सांसदहरूको मत आवश्यक पर्छ। नेपाली काङ्ग्रेससँगै जनता समाजवादी पार्टी, जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको सरकारमा सहभागिता रहेका कारण संसदमा प्रधानमन्त्रीसँग संविधानजनक बहुमत छ। सरकारमा सहभागी दलको प्रतिनिधित्व हेर्दा अहिले प्रधानमन्त्री ओलीसँग 177 मत छ। प्रतिनिधि सभाको ठुलो दल नेपाली काङ्ग्रेससँग 88, प्रधानमन्त्रीको दल एमालेसँग 78, अशोक राई नेतृत्वको जसपासँग 7 र महन्त ठाकुर नेतृत्वको लोसपासँग 4 सांसद रहेका छन्। सरकारमा सहभागी नरहेका अन्य 3 दल पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने मनस्थितिमा देखिन्छन्। सरकारमा सहभागी रहेका जनमत पार्टी, जनता समाजवादी पार्टी, जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले ओलीलाई विश्वासको मत दिने बताइसकेका छन्। डाक्टर सिके राउत नेतृत्वको जनमतसँग 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग 5 र रञ्जिता श्रेष्ठ नेतृत्वको उन्मुक्तिसँग 4 सांसद रहेका छन्। सरकारमा सहभागी दलहरू र बाहिर रहेका अन्य 3 दलको गरेर प्रधानमन्त्री ओलीले संसदमा 192 मत पाउने निश्चित रहेको छ। यद्यपि एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी र देवराज घिमिरे सभामुख निर्णायक भएका कारण विश्वासको मत विभाजन प्रक्रियामा सहभागी हुन पाउने छैनन्। यस्तै एमालेकै अर्को सांसद वसन्त नेवाङ स्वास्थ्यका कारण विश्वासको मत दिन संसद पुग्न नसक्ने सम्भावना छ, जसका कारण प्रधानमन्त्रीको पक्षमा 190 मत खस्ने देखिन्छ। प्रतिनिधि सभाको आइतबार बस्ने बैठकको सुरुवातमा प्रधानमन्त्री ओलीले
संशोधन गरेर विश्वासको मतका लागि प्रस्ताव राख्नेछन्। प्रस्तावमाथि छलफलका क्रममा उठेका जिज्ञासाको प्रधानमन्त्री ओलीले जवाफ दिनेछन्। त्यसपछि सभामुख देवराज घिमिरेले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेर मत विभाजन प्रक्रिया सुरु हुनेछ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने भएको छ। संविधान संशोधनका क्रममा आफूले उठाउँदै आएका मुद्दा समेटिने सम्भावना नदेखिएपछि राप्रपाले विश्वासको मत नदिने निर्णय गरेको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने हामीले संविधान संशोधनको एजेन्डा हुँदा समर्थन गर्नुपर्छ कि भन्ने केही मनसाय राखेका थियौँ, तर यो मुद्दा अहिले सेलाएर गएको छ। राप्रपाका अन्य मुद्दा र एजेन्डा पनि समावेश नहुने भएकाले अहिले ओलीलाई विश्वासको मत पनि दिँदैनौँ र समर्थन पनि गर्दैनौँ। राप्रपाले अगाडि सारेका एजेन्डामा वर्तमान सरकार लचिलो भए भविष्यमा सोच्ने विषय भएको उनले बताएका छन्।